हेलो नमस्ते। आज फेरि एउटा नयाँ च्याप्टरको विषयमा हामी आज कुरा गर्दैछौँ। आज चाहिँ यो विषयमा हामी 12 कक्षाको एकाउन्टको नयाँ च्याप्टर कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा हामी आज कुरा गर्नेछौँ। आज चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको न्युमेरिकल कसरी गर्छौँ र रिकन्सिलिएसन हामीले कुन अवस्थामा बनाउनुपर्छ त त्यो अवस्थाको बारेमा नि थोरै हामी विस्तृत रूपमा डिस्कस गर्नेछौँ। यो युनिट तपाईहरुलाई हेर्दाखेरि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट तपाईले 11 मा पढेको बैंक रिकन्सिलिएसन स्टेटमेन्ट जस्तै हो। थोरै केही विषयहरू केही टेक्निकहरू चाहिँ हामी त्यसरी नै अप्लाई गर्न नि सक्छौं, तर हामी चाहिँ यसलाई केही फरक ढंगले आज गर्ने कोसिस गर्नेछौं। त कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो त भन्ने विषयमा सबैभन्दा पहिला जाउँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने बित्तिकै कस्टको रिकन्सिलिएसन को स्टेटमेन्ट बनाउने काम भनेर बुझ्नु पर्यो। र कस्ट रिकन्सिलिएसन किन गर्न आवश्यक छ त सबैभन्दा महत्त्वपूर्ण कुरा। जस्तै एकाउन्टलाई हामीले दुई भागमा विभाजन गर्यौं भने खास गरी एकाउन्ट तीन किसिमका एकाउन्टहरू हुन्छन्। एउटा भनेको फाइनान्शियल एकाउन्ट र हामी यसमा चाहिँ दुई किसिमका एकाउन्टहरूको बारेमा थोरै चर्चा गर्छौं। फाइनान्शियल एकाउन्ट र अर्को भनेको कस्ट एकाउन्ट। जस्तै कुनै एउटा कम्पनीले एकाउन्ट राख्दाखेरि यसरी दुई किसिमले एकाउन्ट राख्ने गर्छ। जस्तै फाइनान्शियल एकाउन्टमा हामी फाइनल एकाउन्ट बनाउने काम गर्छौं, जसले चाहिँ हामीलाई के उपलब्ध गराउने काम गर्छ भन्दा नेट प्रॉफिट हो कि नै। यसरी नै कस्ट एकाउन्टमा हामी कस्ट सिट बनाउने काम गर्छौं। यो कस्ट सिटले पनि हामीलाई लास्टमा प्रॉफिट भन्ने कुरा चाहिँ उपलब्ध गराएको हुन्छ। अब एउटै कम्पनीले राखेका दुईटा एकाउन्टहरूले निकालेको दुईटा प्रॉफिट चाहिँ एउटै वर्षमा एउटै कम्पनीले एउटै एकाउन्टिङ इयरमा निकालेका प्रॉफिटहरू दुई किसिमले निकाल्दा यदि फरक आए भने ती फरक आउनुको कारण के र त्यो फरक आउनुको कारण पत्ता लगाए हामी त्यसलाई मिलान गर्ने कामलाई नै कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौं। जस्तै फाइनल एकाउन्टमा हामीले केबाट नेट प्रॉफिट निकाल्ने काम गर्छौं भन्दा त्यो भनेको पीएल एकाउन्टबाट। पीएल एकाउन्टबाट हामीले के निकाल्थ्यौं? नेट प्रॉफिट निकाल्ने काम गर्थ्यौं भने यता कस्ट सिटबाट नेट प्रॉफिट निकाल्ने काम गर्थ्यौं। त यो एउटै वर्षमा एउटै कम्पनीले निकालेको दुईटा एकाउन्टबाट निकालेका प्रॉफिटहरू फरक भए। त यो फरक हुनुको कारणका साथमा हामीले यसलाई कसरी रिकन्सिलिएसन गर्न सकिन्छ अथवा कसरी यो हिसाबलाई मिलान गर्न सकिन्छ त भन्ने विषयमा हामी यस विषयमा छलफल गर्छौं। त कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा हामीले सबैभन्दा पहिला हामीले स्टेटमेन्टमा देखाउने कुरा भनेको कस्ट सिटमा हामीले एक्सपेन्सेसहरू मात्र देखाउने काम गर्थ्यौं भने फाइनान्शियल एकाउन्टमा हामीले डेबिट साइडमा एक्सपेन्सेसहरू देखाइन्थ्यो भने क्रेडिट साइडमा इन्कमहरू देखाइन्थ्यो। त यहाँ के हुन्थ्यो भन्दा कहिलेकाहीँ हामी फाइनान्शियल एकाउन्टमा कुनै एक्सपेन्सेसलाई केही अमाउन्ट देखाउने र कस्ट एकाउन्टमा त्यो ठ्याक्कै अमाउन्ट नराखेर फरक अमाउन्ट राखियो भने पनि दुईटाको प्रॉफिटमा फरक आउन सक्थ्यो। र कस्ट एकाउन्टमा त हामीले कहिल्यै पनि इन्कमहरूलाई देखाइन्थेन। यसमा इन्कम भनेको स्क्रैप सोल्ड भएको अरु चीजहरूलाई हामीले कस्ट एकाउन्टमा देखाइन्थेन, जसले गर्दा इन्कमहरू फाइनान्शियल एकाउन्टमा मात्र देखाउँदाखेरि यसले के गर्थ्यो त फाइनान्शियल एकाउन्टको प्रॉफिट बढाइदिन्छ, जसले गर्दा कस्ट एकाउन्टको प्रॉफिट र फाइनान्शियल एकाउन्टको प्रॉफिट फरक आउन सक्छ। अब फरक आउनुका विशेष खास कारणहरू के हुन सक्छन् भन्दा एउटा कारण हामीले मान्न सक्छौं एक्सपेन्सेस डिफरेन्स देखाउनु। अर्को भनेको इन्कमलाई पनि कस्ट एकाउन्टमा अथवा फाइनान्शियल एकाउन्टमा बढी वा कम देखाइयो भने के हुन सक्छ त यो इन्कम त विशेष गरी हामी कस्ट एकाउन्टमा देखाउँदैनौं। यदि इन्कमलाई हामी फाइनान्शियल एकाउन्टमा मात्र देखायौं भने कस्ट एकाउन्टको प्रॉफिट र फाइनान्शियल एकाउन्टको प्रॉफिट फरक आउन सक्छ। अब एक्सपेन्सेसले प्रॉफिटमा कस्तो इम्प्याक्ट ल्याउँछ त एउटा यो ध्यान दिने, एउटा
इन्कमले प्रफिटमा कस्तो इम्प्याक्ट ल्याउँछ त्यो ध्यान दिने र यही दुईटालाई आधार मानेर हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन सकिन्छ। जस्तै यसमा हामी के गर्न सक्यो भन्दा एक्सपेन्सेसलाई हेरौँ। यदि कुनै पनि एकाउन्टमा एक्सपेन्सेसलाई हामीले बढी देखाइयो भने एक्सपेन्सेस बढी देखाउनु भनेको के त? यसले त्यही एकाउन्टको प्रफिटलाई घटाइदिन्छ, हो कि नै? एक्सपेन्सेस बढ्नु भनेको प्रफिट घट्नु हो। त्यस्तै कुनै पनि एकाउन्टमा एक्सपेन्सेस हामीले कम देखाइयो भने वास्तविक एक्सपेन्सेस अथवा कस्ट एकाउन्टमा देखाएको एक्सपेन्सेस भन्दा फाइनेन्सियल एकाउन्टमा देखाइएको एक्सपेन्सेस कम देखाइयो भने यसले फाइनेन्सियल एकाउन्टकै प्रफिटलाई के गराउँछ त? बढाउँछ। कुन एकाउन्टको भन्दा? सम्बन्धित एकाउन्ट। जुन एकाउन्टमा एक्सपेन्सेस बढी देखाउँछ त्यो एकाउन्टको प्रफिट घट्छ। जुन एकाउन्टमा प्रफिट एक्सपेन्सेस कम देखाउँछौँ त्यो एकाउन्टको प्रफिट बढ्छ। यो क्वेसनले हामीलाई एकाउन्ट सम्बन्धित एकाउन्ट चाहिँ क्वेसनले आफै देखाउँछ। यसरी नै अर्को कुरा भनेको के हुन्छ त यसमा? इन्कम। इन्कमको कस्तो असर हुन्छ भन्दा इन्कम कुनै एकाउन्टमा बढी देखाइयो भने इन्कमले प्रफिटलाई पनि बढाउँछ। कुनमा भन्दा? सम्बन्धित एकाउन्टमा। अर्को भनेको एक्सपेन्सेस इन्कम नै। त इन्कम नै यदि कम देखाइयो भने यसले प्रफिट पनि के गर्छ त? प्रफिट पनि कम देखाउँछ। कुन एकाउन्टमा भन्दा? सम्बन्धित एकाउन्टमा। त सिम्पल छ। कुनै एकाउन्टमा एक्सपेन्सेस बढी देखाइयो भने त्यो एकाउन्टको प्रफिट कम हुन्छ। एक्सपेन्सेस कुनै एकाउन्टमा कम देखाइयो भने त्यसले त्यो एकाउन्टको प्रफिटलाई बढाइदिन्छ। इन्कम कुनै एकाउन्टमा बढी देखाइयो भने त्यो एकाउन्टको प्रफिट बढ्छ। इन्कम कुनै एकाउन्टमा कम देखाइयो भने त्यो एकाउन्टको प्रफिट घट्छ। यही रिलेसनबाट हामीले के गर्न सक्छौँ त? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्न सकिन्छ। त यति नियमलाई हामीले ध्यान दिएर बुझ्न सकियो भने यसैको आधारमा हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्न सकिन्छ। अब यसैको आधारमा हामी एउटा क्वेसन गरौँ। एकदमै सजिलो छ। यसमा तपाईँले सबैभन्दा पहिला छुटाउन सक्नु पर्यो इन्कम कुन हो, एक्सपेन्सेस कुन हो। र इन्कम र एक्सपेन्सेस छुटाउनको लागि तपाईँहरूलाई अब 12मा पढ्ने विद्यार्थीहरूलाई सामान्य यो गाह्रो छैन। हामी क्वेसन गर्दै जाँदा तपाईँहरू इन्कम र एक्सपेन्सेस छुटाउन सक्नुहुन्छ। म एउटा क्वेसन लिएर त्यही क्वेसनबाट हामी यसको सोल्युसन गर्छौँ, जसबाट अझै विस्तृत रूपमा यसको बारेमा जानकारी पाउन सकिन्छ। अब हामी तपाईँको स्क्रिनमा देखिएको क्वेसन चाहिँ गर्न जाँदैछौँ। अब यो क्वेसन गर्नलाई तपाईँले सबैभन्दा पहिला के गर्नु भन्दा साइडमा यस्तो सिए र एफए लेखेर एउटा वर्किङ नोट बनाउनुहोस्, जसलाई चाहिँ हामीले के भनियो? वर्किङ नोट भनियो। र यो वर्किङ नोटको आधारमा तपाईँले सबै डिटेल्सहरू भर्ने काम गर्नुहोस्। त यसको वर्किङ नोटको लागि थोरै हामीले बुझ्नुपर्ने पर्छ। त तलपट्टि म तपाईँहरूको लागि थोरै वर्किङ नोट चाहिँ नि गराइदिँदै जान्छु। पछि चाहिँ यो वर्किङ नोट गर्न जरुरी छैन, तपाईँले यो वर्किङ नोट हुने बित्तिकै गर्न सक्नुहुन्छ। अब जस्तै क्वेसन हेर्नुहोस्। क्वेसनमा के छ भने नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट भनेर दियो। के दियो? नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट। त यो फाइनेन्सियल एकाउन्टले दिएको प्रफिटलाई हामी सबैभन्दा पहिला सुरुमा लगेर एमाउन्टमा राखिदिन्छौँ। ठिक छ। अब यति गरिसकेपछि अब हामीलाई केही चिजहरू एड गर्नुपर्ने हुन्छ। एड र लेस हामी तल एड पछि तलपट्टि लेस गर्छौँ। अब यो एड र लेस छुटाउने काम नै यसको सबैभन्दा महत्त्वपूर्ण काम हो। अब यो एड र लेस हामी कसरी छुटाउँछौँ भन्दा सबैभन्दा पहिलो क्वेसनले तपाईँलाई दिन्छ ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन कस्ट एकाउन्ट ₹20,000। के भन्यो? ओभर फर्स्टमा भनेछ ओभर भ्यालुएसन भनेको बढी देखाइयो। के भन्दा क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको हामीले यसलाई मान्छौँ इन्कम। इन्कम बढी देखाइयो भने यसले प्रफिट पनि के गराउँछ त? बढाउँछ। अघिको रिलेसनमा जाने इन्कम बढी देखाइयो प्रफिट पनि बढ्यो। तर कुन एकाउन्टमा इन्कम बढी देखाइयो भन्दा
कस्ट एकाउन्टमा इन्कम बढी देखाइयो त कस्ट एकाउन्टको प्रफिट बढेको पाइयो भने यसले कस्ट एकाउन्ट प्लस गराउँछ, कस्ट एकाउन्टलाई प्लस गर्ने, अर्को माइनस गर्ने। प्रफिट बढ्यो भने जुन एकाउन्टमा बढ्छ त्यसमा प्लस, घट्यो भने जुन एकाउन्टमा घट्छ त्यसमा माइनस गर्ने। फर्स्टको भयो। सेकेन्डको हेरौँ। अब सेकेन्डको लागि के भन्यो, वर्क ओभरहेड। वर्क ओभरहेड भनेको यो भनेको हो एक्सपेन्सेस। ओभरहेड भन्ने बित्तिकै के, एक्सपेन्सेस। म तपाईहरुलाई तल पीडीएफ मा चाहिँ के एक्सपेन्सेसहरु हुन्, के इन्कमहरु हुन् त्यो छुट्याएर पीडीएफ मा दिएको छु, त्यो हेर्नु होला। अब हेर्नु, वर्क ओभरहेड एक्सपेन्सेस, ओभर रेकर्ड भनेको एक्सपेन्सेस बढी देखाइयो। एक्सपेन्सेस बढी देखाइयो भने यसले प्रफिट के गराउँछ, घटाउँछ। पहिलो कुरा वर्क ओभरहेड भनेको एक्सपेन्सेस, एक्सपेन्सेस बढी देखाइयो भने यसले प्रफिट घटायो। प्रफिट घटायो भने कुन एकाउन्टको घटायो त, वर्क ओभरहेड ओभर रेकर्ड इन कस्ट एकाउन्ट। भनेपछि यसले कुन एकाउन्टको प्रफिटलाई घटाएको रहेछ, कस्ट एकाउन्टको। भनेपछि यस कारणले कस्ट एकाउन्टको प्रफिट घट्यो, फाइनान्सियलको बढ्यो। दुईको नि भयो। अब जानुहोस् 3 मा। 3 मा के भन्यो भन्दा, हाम्रो 3 भनेको क्वेसन नम्बर 4 हो, किनकि 1 भनेको नेट प्रफिट दिएको छ, त्यसलाई चाहिँ हामीले सुरुमै अगाडि राख्नुपर्ने हुन्छ। त्यसपछि हेर्नुहोस्, एडमिनिस्ट्रेटिभ ओभरहेड ओभर रेकर्ड इन फाइनान्सियल एकाउन्ट। के भन्यो, एडमिनिस्ट्रेटिभ ओभरहेड ओभर रेकर्ड। ओभरहेड भन्ने बित्तिकै खर्च, ओभर रेकर्ड भनेको बढी देखाइयो भने यसले प्रफिट के गराउँछ, प्रफिट घटाउँछ। कुन एकाउन्टको भन्दा यसले भनेछ फाइनान्सियल एकाउन्टमा, जुन एकाउन्टमा भन्यो त्यसमा। त एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको एक्सपेन्सेस बढी देखाइयो भनेपछि यसले प्रफिट घटायो। कुन एकाउन्टमा बढी देखाइयो भन्ने कुरा गर्दाखेरि यसले भन्यो फाइनान्सियल एकाउन्टमा, भनेपछि यसले फाइनान्सियल एकाउन्टको प्रफिट घट्यो, कस्ट एकाउन्टको प्रफिट बढ्यो। अर्को हेर्नुहोस्, डिभिडेन्ड पेड भन्ने कुरा आयो। डिभिडेन्ड पेड रेकर्डेड इन फाइनान्सियल एकाउन्ट। के आयो, डिभिडेन्ड पेड। पेड भनेको पनि खर्च हो, डिभिडेन्ड तिर्नु भनेको नि खर्च। खर्च फाइनान्सियल एकाउन्टमा मात्र देखाइयो भनेको, एउटामा देखाउनु एउटामा नदेखाउनु भनेको बढी देखाउनु हो एउटामा, यसले प्रफिटलाई के गर्छ, घटाउँछ। भने कुन एकाउन्टमा त, कुन एकाउन्टमा मात्र देखाइयो, फाइनान्सियल एकाउन्टमा मात्र। भनेपछि फाइनान्सियल एकाउन्ट यसमा हेर्ने हामीले प्रफिटलाई हो। प्रफिटमा के इफेक्ट आइरहेछ, प्रफिट घट्यो कुनको, फाइनान्सियलको। भनेपछि फाइनान्सियल माइनस कस्ट प्लस। एउटा प्लस हुने बित्तिकै अर्को माइनस, एउटा माइनस हुने बित्तिकै अर्को अटोमेटिक प्लस। अब 5 मा जानुहोस्। 5 भनेको हाम्रो 6 मा भन्यो बैंक इन्ट्रेस्ट क्रेडिटेड भन्यो। बैंक इन्ट्रेस्ट क्रेडिटेड। क्रेडिटेड हुनु भनेको इन्कम हो, डेबिटेड हुनु भनेको फेरि एक्सपेन्सेस हो। कुनै पनि नाम खर्चको नाम हुन्छ, त्यसलाई क्रेडिटेड भन्यो भने त्यो इन्कम हो, डेबिटेड नाम भन्यो भने त्यो एक्सपेन्सेस हो। इन्कम हामीले कुनमा मात्र देखाइयो, इन्कम बढ्यो भने यसले प्रफिट पनि बढाउँछ। कुन एकाउन्टमा बढाउँछ भन्दा जुनमा भनेछ त्यसमा, कुनमा भनेछ फाइनान्सियल एकाउन्टमा। फाइनान्सियल एकाउन्टको प्रफिट बढ्छ, कतिले बढ्छ भन्दा जति एमाउन्ट दिएछ त्यतिले। अब यसपछि तपाईले ध्यान दिनुपर्ने कुरा भनेको, जुन एकाउन्टको प्रफिट तपाईलाई दिन्छ, सुरुमा दिन्छ नि, त्यो एकाउन्टलाई काट्दिनुस्। यहाँ कुनको प्रफिट दियो, फाइनान्सियल एकाउन्टको प्रफिट दियो, फाइनान्सियल एकाउन्ट काट्दिनुस्। र यसमा कस्ट एकाउन्टमा आएका एडलाई एडमा लेख्नुहोस्, प्लस साइनलाई, माइनसलाई लेसमा लेख्नुहोस्। अब हेर्नुहोस् त, सबभन्दा पहिला एड भनेको, फर्स्ट भनेको क्वेसन नम्बर 2 के भनियो, ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक
इन कुन एकाउन्टमा ओभर भ्यालुएसन क्लोजिङ स्टक इन कस्ट एकाउन्ट कति एमाउन्ट भन्दा 20,000 हो। अब अर्को प्लस भनेको हाम्रो सेकेन्ड थर्ड एन्ड फोर्थ क्वेसन नम्बर 4 हो। क्वेसन नम्बर 4 भनेको एडमिनिस्ट्रेटिभ ओभरहेड over recorded in फाइनेन्सियल एकाउन्ट कति भन्दा 12,000। अर्को प्लस भनेको 1 2 3 4 भनेको क्वेसन नम्बर 5 हो। 5 भनेको डिभिडेन्ड पेड recorded in फाइनेन्सियल एकाउन्ट। रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट भनेको मात्र फाइनेन्सियल एकाउन्टमा देखायो भनेर बुझ्नु। अनि त्यहाँबाट कुनमा देखायो भन्ने जानकारी दिएन भने हामी आफै बुझ्छौँ त्यो भनेको फाइनेन्सियल एकाउन्टमा मात्र देखायो भनेर बुझ्नु। किनकि इन्कमहरूलाई सकेसम्म कस्ट एकाउन्टमा हामीले देखाइँदैन, त्यो जहिले पनि फाइनेन्सियल एकाउन्टमा देखाइन्छ। त्यही भएर कुनै पनि आइटमहरू तपाईँलाई दियो र कुन एकाउन्टमा दियो वा कुन एकाउन्टमा देखाइयो भन्ने कुराको जानकारी दिएन भने त्यो आफैले के बुझ्ने भन्दा त्यो फाइनेन्सियल एकाउन्टमा देखायो भनेर बुझ्ने। अब हेर्नु त लेसमा हाम्रो क्वेसन नम्बर 3 छ। क्वेसन नम्बर 3 मा थियो वर्क ओभरहेड ओभर रेकर्ड। के वर्क ओभरहेड ओभर recorded in work overhead over recorded in कस्ट एकाउन्ट। कस्ट एकाउन्टमा बढी देखाइयो कति भन्दा 8,000। अर्को हाम्रो माइनस भनेको क्वेसन नम्बर लास्ट बैंक इन्ट्रेस्ट क्रेडिटेड इन फाइनेन्सियल एकाउन्ट। अब के गर्ने भन्दा यसलाई टोटल गर्ने, यसलाई मात्र टोटल गर्ने। हेरौँ त कति हुन्छ। यो भयो 18 प्लस 20 गर्दाखेरि 38,000। अब यो एडवाला यो एड मतलब यसमा यो जोडौँ त कति आउँछ 1,08,000। अब यहाँ हेर्नु यो लास्टको हाम्रो कति थियो 8,000, लास्टको पनि हाम्रो थियो 8,000 नै। अब यो दुईटा जोड्यौँ भने कति आउँछ, यो भनेको आउँछ 16,000। यो लेसवाला हो त्यही भएर यसबाट 1,08,000बाट यो घटाइदिने। घटायौँ भने 16,000 घटाउँदा 8,000 घटाउँदा 1,00,000 भयो। 8,000 फेरि घटाउँदाखेरि 92,000 हाम्रो के भयो त। माथि फाइनेन्सियल एकाउन्ट छ भने हामी तल लेख्छौँ यसलाई पुरै अन्डरलाइन गरेर यसलाई लेख्छौँ नेट प्रॉफिट एज पर कस्ट एकाउन्ट। माथि कस्ट एकाउन्ट भएको भए हामी के गर्थ्यौँ, यो कस्टलाई काट्थ्यौँ र तल लेख्दा फाइनेन्सियल एकाउन्ट लेख्थ्यौँ। माथि फाइनेन्सियल छ, फाइनेन्सियल काटियो, तल के लेखियो कस्ट एकाउन्ट लेखियो। यति गरेपछि हाम्रो हिसाब समाप्त हुन्छ। हस् त, धन्यवाद। भिडियो नम्बर 2 लिएर म छिटै आउनेछु। हस्।